यमराजका दूतहरूले सज्जन कहिल्यै पनि छोड्नेवाला छैनन्। यहाँ घुस चल्दैन। यो दुनियाँमा लोकमा चल्ला यो कुरा, तर परलोकमा यो कुराको कुनै हिसाब किताब त पक्का तरिकाले हुन्छ। बोलो नारायण भगवानको। सज्जन, जुन प्रकार प्रभु परमात्मा नारायणले यो कथा गरुडदेवलाई बताउँदै हुनुहुन्छ, त्यस्तै प्रकारबाट सूतजी महाराजले सौनकादि 88,000 ऋषिहरूलाई पनि यही कथा वर्णन गर्नुहुन्छ। भगवान भन्नुहुन्छ, हे गरुड, अब तिमी यो सुन कि यम मार्गको बाटो कति टाढा छ, यो विषयमा म बताउँछु भनेर भगवान नारायणले भन्नुहुन्छ। 86,000 योजन लामो यात्रा छ। एक योजनमा 4 कोस हुन्छ। जुन यात्रा चाहिँ 9-10 महिना 11 महिनामा त्यो जीवले गर्ने गर्दछ। पूर्ण रूपले ध्यान दिनु होला। यात्रा त्यो जीवले 10-11 महिना लगभग यतिमा यमराजको गृहसम्म त्यो पुग्दछ। फेरि त्यसपछिका कष्ट त अलग्गै छन्। कति हजार योजन भन्दाखेरि 86,000 योजन टाढा पुग्नुपर्छ। अब एक योजनमा 4 कोस हुन्छ। अब 86 × 4 × 3 गर्नुहोस्, त्यसको कति टाढा छ त्यो योजन त्यहाँनेरि निस्कन्छ। बोलो नारायण भगवानको। त्यो व्यक्तिले, त्यो जीवले एक दिनमा कति हिँड्नुपर्छ त भन्दाखेरि 247 योजन चल्नुपर्छ। त्यो 247 योजन चल्दाखेरि उसलाई यति दुःख हुन्छ, यति कष्ट हुन्छ, त्यसको विषयमा यहाँ वर्णन नै आउँदैन। यति धेरै छ सज्जन। त्यति बेलाको दुःख र कष्ट सुन्ने हो भनेदेखि व्यक्ति रोएको रोइ गर्छ, जिन्दगीभरि रुन्छ भनेको छ। त्यस्तो दुःख र त्यस्तो कष्टलाई जीवले झेल्नु पर्ने हुन्छ। हे सज्जन, त्यस कारणले गर्दा भगवान प्रभु परमात्मा भन्नुहुन्छ, उसले अगाडि बढ्दै जाँदा यमलोकसम्म पुग्दाखेरि 16 पुरीहरूलाई पार गर्नुपर्छ। केही पुरीहरू छन्, तिनीहरूलाई पार गर्दै यात्रा हुन्छ। ती पुरीहरूको नाम के छन् त त्यो सुन्नुहोस्। अब सौम्य सौरिपुरम नगेन्द्र भवनम गन्धर्व शैलागमो नानाक्रन्दपुरम सुतप्त भवनम रौद्रम पयो वर्षणम सीताड्यम बहुभेति धर्म भवनम याम्यम पुरम जाग्रत वर्णन गरिन्छ। हे गरुड, कोही यमको भवनमा जान्छ भने उसले 16 पुरीलाई पार गर्नुपर्दछ, तब मात्रै यमपुरी पुग्दछ। यमपुरी 27 नम्बरमा आउँछ। यो भन्दा पहिला यो यात्रामा कति कष्ट हुन्छ भन्ने कुरा त भगवानले गरुडलाई भन्नुहुन्छ। 247 योजन एक दिन र रातमा चल्नुपर्छ। त्यो जीवले कति कुटाइ खान्छ, कति कष्टलाई झेल्छ त्यो जीवले। सज्जन, हे गरुड, कोही यमको भवनमा बैतरणी नदी बिना पुगेर देखाउँछ भने यो कदापि सम्भव छैन। यी अपराधीहरू र पापीहरूको लागि भगवान महादेवको आँखाबाट बैतरणी नदी बनेर प्रकट भयो। बोलो साम्ब सदा शिव भगवानको। बैतरणीको विस्तार सुन्दा हाम्रो शरीरका यी रौँहरू उठ्नेछन्। अब यो व्यक्तिले यात्राको क्रमको कथा भगवान गरुडलाई भगवान नारायणले सुनाउनुहुन्छ। यात्रा गर्दाखेरि त्यो जीवले कति दुःख र कति कष्टलाई झेल्नुपर्छ। अब सुन्नुहोस्, यात्राको व्यक्ति मृत्युलाई प्राप्त गरेपछि जब 13 दिनको दिन पछाडि उसले यात्रालाई शुभारम्भ गर्छ, त्यस्तो कथालाई यहाँनेरि बताइएको छ। यो गरुड पुराण त पूर्वजहरूको लागि उद्धार गर्ने
र हामीलाई जीवन जिउनको लागि हामीलाई पाप कर्मबाट जोगाउने ग्रन्थ हो यो गरुड पुराण भनेको। यममार्गको बाटो को जान्छ भनेर जब सोध्यो, जब यमका दूतले यसलाई घिसार्दै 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 लगेर धेरै प्रकारका कष्टहरू दिन्छन्, भगवान भन्नुहुन्छ त्यति बेला मलाई धेरै दुःख लाग्छ, मलाई धेरै कष्ट हुन्छ, तर म केही गर्न पनि सक्दिनँ, किनकि व्यक्ति आफ्नो कर्मको फल भोग्दछ। यो कथालाई यति ध्यानले सुन्यौँ भने मात्रै हामीले बुझ्छौँ, र बुझ्ने मात्रै होइन, ध्यानले सुन्यौँ भने पाप कर्म गर्नबाट हामी सदा सर्वदाको लागि वञ्चित रहन्छौँ। भगवान नारायणले गरुडलाई भन्नुहुन्छ, हे गरुड, जो व्यक्ति धेरै रोगी छ, अगाडि पनि वर्णन आयो, यदि उपचार गर्दाखेरि पनि बार बार गर्दा पनि ठिक हुँदैन भने, धामी लगाउँदा पनि ठिक हुँदैन, वेदका मन्त्रहरूद्वारा पनि ठिक हुँदैन भने उसले पूर्व जन्ममा केही त्रुटि गरेको छ, कर्म उसको त्यस्तै छ, त्यही कारणले गर्दा उसले यो जन्ममा दुःख भोगेको छ। यदि पूर्व जन्ममा राम्रो गरेको थियो, यो जन्ममा धन सम्पत्ति प्राप्त गरेको छ, र यो जन्ममा उसले पाप कर्म गर्यो भने फेरि अर्को जन्ममा उसले दुःख र कष्टलाई प्राप्त गर्छ गरुड। त्यस कारणले गर्दा व्यक्तिले सदा सर्वदा एकनाश भएर कर्म गरोस्, सधैँभरि ईश्वरलाई भजिरहोस्, ईश्वरको चिन्तन गरिरहोस्, आराधना गरिरहोस्। यस्तो व्यक्तिले अन्तिम समयमा यम मार्गको बाटो यात्रा गर्नु पर्दैन। संसारमा कुनै पनि जीवले जन्म लिएर आएर केही लिएर जाँदैन सज्जन, यहीँ प्राप्त गर्ने हो, दुनियाँमा यहीँ छोडेर जाने हो, लिएर कसैले केही जाँदैन। कमाएको जुन धन सम्पत्ति छ ती भुइँमै छोडिन्छन्, जति गाडी वाहन आदि इत्यादि किनिएको छ ती पनि भुइँमै छोडिन्छन्। पत्नी जुन छिन् पत्नी पनि यहीँ छुट्छिन्, कोही पनि साथमा जानेवाला छैन। साथमा जाने भनेको हामीले जीवनमा गरेको जे धर्म छ, जुन कर्म छ, जुन नराम्रो पाप छ, त्यही हाम्रो साथमा जान्छ र सूक्ष्म शरीरको रूपले पाप भोग्छ। त्यति बेला उसलाई यति कष्ट हुन्छ, त्यसलाई देख्दा मेरो आँखाबाट आँसु आउँछ भनेर भगवान नारायणले गरुडलाई बताउँदै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, तिमी दुःख सहँदैछौ के मलाई कष्ट भएको छैन र? भगवान यही कुरो सुतजी महाराज भन्नुहुन्छ। भगवान त सबैको पिता हुनुहुन्छ। भगवानले आफ्ना पुत्रहरूले दुःख पाएको हेर्न कदापि सक्नुहुन्न। यी सबै त कर्मको आधारमा मिल्ने हुन्। ईश्वरलाई कहिल्यै पनि दोष नदिउँ हामीले सज्जन, कहिल्यै पनि ईश्वरलाई दोष दिनु हुँदैन। मलाई धेरै कष्ट हुन्छ जसले मलाई दोष दिन्छ, यो कुरा मैले केही गर्दिनँ। व्यक्तिले आफ्नो कर्म गरेर उसले प्राप्त गर्ने हो, तर दोष मलाई दिन्छ। मैले यसरी सूर्य रूपमा उदाइदिएको छु, उसलाई फाइदा गरिदिएको छु, घाम लाग्यो भनेर मलाई नै गाली गर्छ, पानी परो मलाई नै गाली गर्छ। यो त सबै कर्मको आधारमा उसले प्राप्त गरेको छ, यसमा कुनै पनि दुई मतको कुरा छैन भनेर प्रभु परमात्मा श्री नारायणले गरुडलाई यही कुरो बताउँदै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, जस्तो 4 दिनमा हामीले व्यक्तिको मृत्यु भए पछाडि केही पिण्डहरू तत्काल दिने गर्दछौँ। त्यो पिण्डको बारेमा यहाँनिर बताइयो, भ्रमन्ते बहुदुखिता। जीवनमा याद गर्नुहोला, जसले मरो व्यक्ति शरीर जलायौँ सक्की गयो नि, अब के गर्ने, यसको लागि केही गर्ने जरुरी छैन भन्छ जसले जीवनमा। र जसले धनको लोभले या कामको लोभले या आफ्नो व्यस्तताको कारणले 3 दिन 5 दिन 7 दिन 9 दिन आदि इत्यादिमा क्रिया कर्मलाई सक्छ भने यहाँ वर्णन आउँछ, त्यो जसको त्यसरी गरेको छ त्यो प्रेत बनेर हजुरकै घरमा घुमिरहनेछ र हजुरको घरमा आगामी सन्तानको जन्म हुँदैन। घरमा दुःखै दुःख पर्छ, घरमा कष्ट पर्छ। यस्तो कार्य कहिल्यै पनि गर्नु हुँदैन भनेर यहाँ गरुडजी महाराजलाई भगवान नारायणले भन्नुभयो। यस्तो काम जीवले गर्छ भने उसको घरमा सधैँभरि भूत प्रेतको बास हुन्छ भनिन्छ। व्यक्तिको मृत्यु भएको छ भने उसको कर्म नियमले होस्, कर्म जति छ त्यति पूर्ण रूपले गर्नुपर्छ। शास्त्रले निर्दिष्ट गरेको कुरालाई पालन गर्नु नै
हाम्रो धर्म हो। शास्त्रलाई परिवर्तन गरेर धर्म गर्दैछु त्यो धर्म हुँदैन। शास्त्रले भनेको छ यति दिन गर्नु, हामीले जे भए पनि गरियो एक दिन, धर्म भएन त्यो, त्यो त अझै पाप भयो। र यसको दण्ड जो मरेर गएको छ उसले त पाउँछ, जो जीवित छ घरमा उसले त्यो भन्दा पनि धेर पाउँछ भनेको छ। बोलो नारायण भगवानको। के हुन्छ त हामीले यदि 2-4 दिनमै ती पिण्डदान आदि इत्यादि सबै कर्म गरेर छोडिदिउँ भनेदेखि सज्जन हाम्रो घरमा त कति दुःख हुन्छ त्यो मैले बताइ नै गएँ। पितृहरू पनि आकल्पम निर्जनारण्य, यस्तो जङ्गलमा भौतारिनु पर्छ जुन जङ्गलमा चाहिँ पानीको एउटा थोपो पनि देख्न सकिँदैन। भ्रमन्ते बहुदुखिता, त्यस्तो जङ्गलमा घुम्छन्। त्यस कारणले गर्दा जसले हामीलाई जन्म दिएको छ, जसले हामीलाई यो सुन्दर मानव देह दिएको छ, उसले हामीलाई सारा सम्पत्ति पनि अर्पण गरेर गएको छ। उसले जाने बेलामा केही पनि लगेको छैन सज्जन। तसर्थ त्यस कारणले गर्दा हामीले ती पिताहरूको लागि, ती पुर्खाहरूको लागि र ती पूर्वजहरूको लागि पूर्ण रूपले कर्म गर्न जरुरी छ। स्वयं भगवान नारायणले गरुडदेवलाई बताउँदै हुनुहुन्छ। नारायण भगवानको। अब जुन हामीले 4 प्रकारको पिण्डहरू दिन्छौँ, एउटा पिण्ड यमराजलाई दिन्छ, दोस्रो पिण्ड सज्जन जुन 2टा पिण्ड हुन्छन् त्यो प्रेतको देह पञ्चभूतलाई पुष्ट गर्नको लागि दिन्छ र एक भाग उसको हो जो पिण्डकर्ता छ, जसले गाई आदि इत्यादिलाई खुवाउँछ। अगाडि मैले वर्णन गरेँ पहिलो दिन दिएको पिण्डद्वारा जस्तो प्रकारले मानवको शरीर 9-10 महिनामा बनेर पुष्ट हुन्छ, त्यसै गरी हामीले 10 दिनसम्म दिएको पिण्डले सूक्ष्म शरीर जीवको बन्दछ र त्यो सूक्ष्म शरीरद्वारा उसले पाप कर्मलाई भोग गर्दछ। जसले पाप गरेको छ उसको लागि बताउँदै हुनुहुन्छ भगवान नारायणले भन्नुहुन्छ। जसले पाप गरेको छैन, जसले धर्म गरिरहन्छ, जसले सत्कर्म गर्छ, उसको लागि बाटो अलग्गै छ। यो बाटो उसले जानु पर्दैन। उसले त सुरलोकलाई भेदन गरेर परम ब्रह्म ज्योति पुञ्जमा गएर समाहित हुन्छ भनेको छ। त्यो साधु सन्त महन्त सत सन्यासी अमलात्मा विमलात्मा जो महान महान, जसले अर्काको अहितको लागि जिन्दगीमा मनबाट पनि सोचेनन्, त्यस्तो जीवको त स्वतः कल्याण हुन्छ। सज्जन, भगवान प्रभु परमात्मा नारायण गरुडलाई भन्नुहुन्छ, हे गरुड, ध्यान दिएर यो कथालाई सुन। जुन यमराजको भूमि छ, मृत्युलोकदेखि यमराजको भवन पुग्न धेरै समय लाग्छ। जीवलाई लगभग 11.5 महिना लाग्छ भनेको छ। जब 13 दिनको कर्म सकियो, 13 दिनको कर्म सकिए पछाडि उसले आफ्नो यात्रालाई प्रारम्भ गर्छ र यात्रा गर्दै गर्दै जाँदा 11.5 महिना लगभग उसलाई यमराजको यममार्गमा पुग्न, त्यो यमराजको भवनमा पुग्नको लागि त्यति समय गरुड पुराणले निर्धारण गरेको छ। त्यति समय लाग्छ। त्यो जाँदाखेरि धेरै दुःख र कष्टलाई प्राप्त गर्छ। बैतरणी नदी पार नगरिकन यमराजको भवनमा कोही पनि पुग्दैन। हे गरुड, गरुड पुराणमा 21 प्रकारको नरकहरूको वर्णन गरिएको छ। श्रीमद् भागवत महापुराणमा 28 प्रकारको नरकहरू वर्णन गरिएको छ। अब जुन नरकहरूको वर्णन आउँछ, अब जुन त्यो जीवले 13 दिन पछाडि यात्राको वर्णन आउँछ, यो अति नै भयङ्कर यात्राको वर्णन गरेको छ। अब गरुड तिमीले त्यो कुरा सुन भनेर भगवान नारायणले गरुड देवलाई बताउनुहुन्छ। कीदृशो यमलोकस्य पन्था भवति दुःखद, तत्र यान्ति यथा पापास्तन्मे कथय केशव। हे भगवान नारायण, अब हजुरले यो कुराहरू मलाई बताइदिनुहोस् कि यम मार्गको बाटो जानेवाला जीवले कति दुःख पाउँछ, कति कष्ट पाउँछ, त्यो विषयमा म सुन्न चाहन्छु। मेरो शरीर काँपिरहेको छ, तर पनि म यो कुरा सुन्न चाहन्छु कि यम मार्गको बाटो जानेवाला जीवले कस्तो प्रकारको दुःखलाई सहन गर्नुपर्छ। सुन्नुहोस् हजुरहरू पनि, हामीले 13 दिनसम्मको कर्म गऱ्यौँ। योसम्म ऊ प्रेत भएर हाम्रै घर वरिपरि घुमो। 13 दिनको दिन हामीले ब्राह्मणलाई भोजन गरायौँ।
ब्राह्मणलाई भोजन गराएपछि सूर्य अस्ताञ्चलतर्फ जाँदा नजाँदै यमराजका दूतहरूले आएर जस्तो प्रकारले एउटा बाँदर पकड्नेवालाले बाँदरलाई जबरजस्ती पकड्छ, त्यसै गरी यमराजका दूतहरूले आएर त्यो जीवलाई जबरजस्ती पक्रिएर लिएर जान्छन्। त्यति बेला सज्जन उसले केही बोल्न सक्दैन। भन्छ भन्न त पत्नी बचाऊ भनेर, कसले भन्दैन र? आपत परेको बेला याद नआउने पत्नी कुन पत्नी, र आपत परेको बेला साथ नदिने पत्नी के पत्नी? यही त हो पति पत्नी भनेको। एक आपसमा दुःख पर्दा सम्झना आओस्। सुख पर्दा त दुनियाँ छँदैछ नि। सुख पर्दा कसैको जरुरतै पर्दैन व्यक्तिलाई। दुःख परेको बेला साथ दिने पति पत्नी, आफ्ना सन्तान। हिजो पनि त मैले वर्णन गरेँ, जब सज्जन त्यो गजेन्द्र आफ्ना छोराछोरीलाई लिएर सरोवरमा नुहाउन भनेर गएको थियो। उसलाई पनि खुसी लागेको थियो त्यो सरोवरमा नुहाउला, मेरा छोराछोरीको साथमा घुम्न जाँदा कति आनन्द हुन्छ भनेर। तर त्यहाँ गएर नुहाउन लाग्दाखेरि जब गोहीले उसको खुट्टा पक्रियो, तब उसले पनि आपत परेको बेला भन्यो, भगवान हे पत्नी मलाई बचाऊ, हे पुत्र मलाई बचाऊ, मलाई दुःख परेको छ, मलाई कष्ट परेको छ, मलाई आपत परेको छ, मलाई विपद परेको छ, मलाई बचाऊ भनो, बार बार भन्यो सज्जन। हजुरहरू सबैलाई थाहा छ। तर जब उसका पत्नीहरूले बचाएनन्, जब उसका छोराहरूले बचाएनन्, त्यति बेला त्यो हात्तीले आँखाभरि आँसु पारेर भन्यो, जसको लागि मैले जिन्दगीभरि गधा बराबर भएर काम गरेर पालेँ, हुर्काएँ, बढाएँ, त्यति बेलाको कष्ट मैले सहन गरेँ, तर आज मलाई बचाऊ भन्दा बचाएको छैनौ तिमीहरूले। त्यस कारणले गर्दा म तिमीहरूको मुख नहेरिकन मर्न चाहन्छु, तिमीहरू यहाँबाट गइहाल भनेको थियो। चित्त दुख्छ सज्जन। जीवनमा कसैले कसैको चित्त नदुखाउनु अरे। चित्त दुखाएर दुनियाँमा केही मिल्नेवाला छैन। कसैको चित्तमा हाम्रो शब्दले पीडा नपुगोस् अरे। गरुड पुराणले त्यही भनेको छ। भगवान प्रभु परमात्मालाई गरुडजी महाराजले यही कुरो सोध्नुभयो, सज्जन व्यक्ति जब मृत्यु पश्चात यम मार्गको बाटो यात्रा गर्छ, त्यसले कुन प्रकारको दुःखलाई प्राप्त गर्छ? ध्यान दिएर सुन्नुहोला, सम्झनुहोला, चित्त बुझेको कुरोलाई लेख्नु पनि होला। भगवान भन्नुहुन्छ, यम मार्ग महत् दुःख प्रदं ते कथयाम्यहम्, मम भक्तोऽपि तच्छ्रुत्वा त्वं भविष्यति कम्पित। नारायण पनि रुँदै भन्नुभयो, आँखाबाट आँसु आइरहेको छ नारायणको। नारायण भगवान भन्नुहुन्छ, हे गरुड तिमी त वास्तवमा मेरो भक्त हौ, तर मेरो भक्त भए पनि मेरो भक्तले कहिले यमराजको त्यो यम मार्गबाट यात्रा गर्नु पर्दैन। भगवानले भन्दै हुनुहुन्छ, जो मेरो भक्त छ, जो मेरो चिन्तन गर्छ, जो मेरो आराधना गर्छ, उसले कहिले यम मार्गबाट यात्रा गर्नु पर्दैन। तर यो यम मार्गको यात्राको कथा सुन्दाखेरि मेरै भक्त पनि रुन्छ। यति काँप्ने छ, जुन प्रकारले ठुलो हावाहुरी आउँदा पिप्पलको पातहरू हल्लिनेछन्, त्यस्तै व्यक्ति हल्लिन्छ यो यम मार्गको यातना सुन्दा भनेर भगवानले गरुडलाई भन्नुभयो। अगाडि भन्नुहुन्छ, कस्तो हुन्छ त हेर्नुहोस्, 13 दिनसम्म त्यो जीव रह्यो। अब 13 दिनदेखि जब यात्रामा निस्क्यो, यात्राको वर्णन गरिन्छ। यात्रामा कुन प्रकारको दुःखलाई प्राप्त गर्छ? वृक्ष छाया न तत्रास्ति यत्र विश्रमते नर, तस्मिन् मार्गे न चानाद्यं येन मे प्राणान् समुद्धरेत्। त्यो व्यक्ति जुन बाटो निस्किएर गएको हुन्छ, त्यो बाटोमा एउटा पनि वृक्ष हुँदैनन्, जसले दिनमा 247 योजन टाढासम्म यात्रा गर्नुपर्छ एक दिनमा। अब योजन भनेको कति भन्नुहुन्छ भने, एक योजनमा 4 कोस हुन्छ। 247 इन्टु 4 इन्टु 3 लगाउँदा किलोमिटर आउँछ। लगभग 10, 15, 20 हजार किलोमिटर एक दिनमा त्यो जीवले चल्नुपर्छ, एक दिनमा हिँडेर। अब बाटोमा केही खाना पाएदेखि त यात्रा गर्न सजिलो हुन्छ, तर केही पाउँदैन अरे। यहाँ हेर्नुहोस्, वृक्ष छाया, रुखहरू पनि एउटै हुँदैनन् अरे यात्रा गर्दा।
पुरै ढुङ्गा, तातो तातो ढुङ्गा, फलामहरू, यो काँटीहरू घोचिएको हुन्छ अरे। त्यो बाटोबाट ऊ हिँड्छ, वृक्ष छाया उसले देख्न पाउँदैन, जसले यो लोकमा रहेर वृक्ष रोपेको छैन। अगाडि वर्णन गरियो, तत्रास्ति यत्र विश्रमते नर। उसले बस्नको लागि कुनै कुर्सी पाउँदैन। उसले म एकछिन आराम गर्छु, त्यत्रो थाकेँ म, खुट्टा दुखेको छ। मृत्यु फेरि हुँदैन उसको सज्जन। मृत्यु कहाँ मागेर पाइन्छ र? उसले मर्न खोज्छ अरे, फेरि मर्न खोज्छ। उसको त देह बनिसकेको हुन्छ, सूक्ष्म देह। उसले मलाई मृत्यु दिनुहोस् भन्छ, तर मर्न सक्दैन। मर्न चाहेर मर्न सकिँदैन। अश्वत्थामाले बेइज्जती बोकेर हिँड्नुभन्दा त म मरौँ भगवान् भनेको थियो। मैले गल्ती त गरी गएँ, अब मैले त 4 पाटो मोडेको छ। यस्तो बेइज्जती दुनियाँमा देखाएर शिर निहुर्याएर हिँड्नुभन्दा मैले मृत्यु पाऊँ भगवान् भन्दा भगवानले मृत्यु दिनु भएन। तिमीले त अझै अमर बन्नुपर्छ। अश्वत्थामा अझ अमर बने। मृत्यु मागेर पाइँदैन। जब त्यो जीवले यात्रा आरम्भ गर्छ, कुनै वृक्षको सहायता लिन पाउँदैन, कहीँ बस्ने ठाउँ पाउँदैन। उसले यस्मिन् तस्मिन् मार्गे न चान्नाद्यम। उसले मार्गमा जाँदा खानको लागि केही पाउँछ त भन्दा खानको लागि पनि सज्जन केही प्राप्त गर्दैन। उसले भोकै हिँड्नुपर्छ। त्यही कारणले गर्दा मैले अस्ति पनि वर्णन गरेँ, फेरि पनि भन्दैछु, सकिन्छ भने वर्ष दिनमा वर्षै दिन ब्राह्मणलाई बोलाएर भोजन गराउने। त्यो सकिँदैन भने महिनामा 2टा जुन तिथि छ त्यो तिथिमा भोजन गराउने। त्यो सकिँदैन भने महिनामा एउटा तिथि भोजन गराएर 12 महिनामा 12 चोटि भोजन गराउने। यदि भोजन गराउने सामर्थ्य छैन भनेदेखि गौलाई केही खुवाउने। गौलाई खुवाउने पनि सामर्थ्य छैन भने ब्राह्मणलाई बोलाएर गिलासमा अलिकति तिल हालेर ब्राह्मणलाई त्यो पानी पिलाइदिने। त्यो पनि छैन भने सूर्यनारायण भगवानलाई निस्किएर अर्घ्य दिएर यो व्यक्ति भइदिए हुन्थ्यो भनेर दुनियाँले याद गर्छ। त्यस्तो व्यक्ति मरे पनि तिनीहरू नमरे बराबर हुन्, तिनीहरू जीवित बराबर हुन्। तिनीहरूले उत्तम लोक र उत्तम गति त स्वतः प्राप्त गरिसकेका हुन्छन्। बोलो नारायण भगवानको। यो देह हामीले धेरै ईश्वरलाई प्रार्थना गरेर, धेरै ढोगेर, धेरै प्रणाम गरेर प्राप्त गरेको देह हो सज्जन। यो देहलाई क्षणभङ्गुरको रूपमा, पानीको थोपाको रूपमा समाप्त नपारौँ। यसबाट हामीले सत्कर्म गरौँ, ईश्वरको चिन्तन र आराधना गरौँ। जुन कार्य गर्दाखेरि सत्कर्म मैले वर्णन गरेँ। हजुर जे गर्न सक्नुहुन्छ। हजुरले कथा सुन्न मन छैन भने दर्शन गर्नु हो। दर्शन गर्न मन लाग्दैन भने शास्त्र पढ्नुहोस्। शास्त्र पढ्न हजुरलाई मन लाग्दैन भने कसै गरिबलाई केही दिनुहोस्। त्यो पनि गर्न सक्नुहुन्न भने गौलाई दिनुहोस्। केही न केही आफ्नो तर्फबाट योगदान गरौँ। कथै सुन्नुपर्छ, मन्दिरै जानुपर्छ भनेर भनिएन। केही न केही सत्कर्म मनुष्यले जीवनमा गरिरहनुपर्छ। बोलो नारायण भगवानको। यदि गर्दैन भने उसले धेरै दुःख कष्टलाई प्राप्त गर्छ। सज्जन क्वचित अंगार वृष्टिश्च। उसले यात्रा गर्दै जाँदा आगोहरूको माथिबाट वृष्टि हुन्छ अरे तल। उसको टाउकोबाट आगो खन्याइन्छ, तब पनि ऊ रुँदै रुँदै भए पनि यात्रा गर्छ। सम्झन्छ उपाय केही गर्न सक्दैन, यात्रा उसले गर्नै पर्छ। गाढान्धकारस्तत्रास्ति छ्यारकर्दम वृष्टिश्च। काहीँ उसको उपर किचड आदि इत्यादि खस्छन्। हिलो लेदोले उसलाई पुरिदिन्छ। पुरे पनि ऊ त्यहाँबाट जुरुक्क उठेर हिँड्नुपर्छ। एकछिन यही पुरिएको बेलामा पनि बसौँला न त भन्न पनि पाउँदैन उसले। तुरुन्त उसलाई घिसार्छन्, किनकि उसले त यात्रा गर्नु छ एक दिनमा 247 योजन। त्यो सम्भवै छैन सज्जन। बहुत दुःखको कुरा छ। यहाँ जति वर्णन गरिएको छ त्यति वर्णन गर्ने हो भने हाम्रो अन्तर हृदयले पश्चाताप धेरै गर्नेछ। केही मात्रामा मात्रै वर्णन गर्दैछु। अनि यस्तो ठाउँमा जान्छ अरे कहिलेकाहीँ घोर अन्धकार हुन्छ, जहाँ घोरान्धकार भनिन्छ। त्यो अन्धकारमा गएको बेलामा उसले केही देख्दैन। काँडा राखिदिएको हुन्छ, फलाम राखिदिएको हुन्छ, ढुङ्गा तिखा तिखा बनाएर राखिदिएको हुन्छ। अँध्यारोमा हिँड्नुपर्छ उसले। त्यहीँ खुट्टा घोज्छ, त्यति बेला उसले खुट्टा छुउँला भन्न पनि पाउँदैन। तुरुन्त उसले यात्रा गर्नुपर्छ। पश्चातापको आँसु खसाल्नुभन्दा उसको जीवनमा अरू कुनै उपाय हुँदैन सज्जन।
मार्ग मध्ये बहत्युग्रा घोरा बैतरणी नदी। अब आयो बैतरणी नदीको कुरा। नरकको कुरा त सुन्ने नै छौँ, अहिले यात्रा हुँदैछ। अब त्यो जीवले यही प्रकारको दुःख र कष्ट झेल्दै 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 6 महिनाको यात्रालाई पुरा गरिसक्यो। 6 महिनाको यात्रा गरे पछाडि मार्ग मध्य भनेको आदि भागमा आएपछि बैतरणी नदी आउँछ। बोलो गोविन्द भगवानको। बैतरणी नदी आउँछ सज्जन। मार्ग मध्ये ब्रह्मत्युग्रा घोरा बैतरणी नदी। सा दृष्ट्वा दुःखदा किं वा यस्या वार्ता भयावहा।